ल वेलकम टु द सेकेन्ड लेक्चर भन्दा हो कि एपिसोड भन्दा नि भयो अफ एआई सेसन्स है। आजको चाहिँ लेक्चर चाहिँ यो डिप सिक्वेन्स मोडलिङ बारेमा छ। अनि अघिल्लो लेक्चर जस्तै यो चाहिँ 6.S191 को इन्ट्रोडक्सन टु डिप लर्निङ भन्ने एमआइटीको अनुसार हो। अनि उसको स्लाइडको ग्रेड चाहिँ उतै जान्छ है मेरो होइन। सो अब सुरु गर्दा हुन्छ है। ल अब चाहिँ एउटा क्वेसन चाहिँ कस्तो भन्दाखेरि यो बल यहाँ यत्तिकै देखाएको छ भने यो सिक्वेन्सको बारेमा छ। सो बल यहाँ यत्तिकै छ भने अब चाहिँ नेक्स्ट कता जाला भन्ने कुरा चाहिँ प्रिडिक्सन गर्न त अलिक गाह्रै पर्छ नि सबैलाई। मतलब यो सबैले जुन जुन डिरेक्सन दिए कम्प्लिटली एउटा ऱ्यान्डम गेस हो। कुनै चाहिँ ल यो अलिक बढी होला भन्ने चाहिँ त्यस्तो हुँदैन। सो अब चाहिँ यदि यही कुरालाई चाहिँ हामीले अलिक धेरै पहिला यो टाइम यतातिर थियो अनि बिस्तारै यतातिर आउँदै गयो भनेर यदि प्रायर केही इन्फर्मेसन छ भने अब धेरै जसोले यही डिरेक्सनमा अब अरू नेक्स्ट यतातिर जान सक्छ भन्ने एउटा हुन्छ नि सेन्स। सो दिस इज टाइममा चाहिँ कुन कुन बलमा कति छ भन्ने कुरा यही हो सिक्वेन्स चाहिँ होइन। अनि सिक्वेन्स दिएमा एउटा इन्फर्मेसन चाहिँ बढ्ने हो। यसलाई चाहिँ कसरी मोडल गर्न सकिन्छ भन्ने कुराको टपिक है। अब सिक्वेन्सेस चाहिँ अब के हुनसक्छ त भन्दाखेरि एउटा अडियो हो होइन, अडियो सिक्वेन्स। अघि एउटा कुरा बोलिरहेको थिएँ होला, अहिले अर्को कुरा बोलिरहेको छु होइन। अब अर्को चाहिँ अब यहाँ देखे जस्तै अब यो इसिजीहरू यो हाम्रो स्टकको हो होइन। अनि यो डिएनएको सिक्वेन्स हो, यो दौडिँदाखेरिको पोजिसन भयो होइन। अनि यो वेदरको र टेम्परेचरको हो। त्यसै गरी टेक्स्टहरू, टेक्स्टको अब तिम्रो क्यारेक्टरको सिक्वेन्स, वर्डको सिक्वेन्स, सेन्टेन्सको सिक्वेन्स होइन। त्यो धेरै सिक्वेन्स हुन्छ रियल लाइफमा भन्ने कुरा हो। सो अब सिक्वेन्स मोडलिङको एप्लिकेसन के हुन्छ भन्दाखेरि अब थोरै अघिल्लो लेक्चरको जस्तै अब यहाँ सुरुको चाहिँ के भने 1-to-1 बाइनरी क्लासिफिकेसन होइन। अघिल्लो लेक्चरमा हामीले कुरा गरेको थियौँ भनेदेखि अब एउटा लेक्चर नम्बर अफ लेक्चर कति एटेन्ड गर्छ त्यसको हिसाबमा चाहिँ के पास छ कि छैन भनेर उ गर्न सकिएला होइन। अथवा डिफ्रेन्ट प्यारामिटर अनुसार गर्न सकिएला भनेर त्यो सिङ्गल एउटा भेक्टरले चाहिँ त्यसको गिभन आउटपुट निकाल्ने काम चाहिँ 1-to-1 भयो होइन। अब यहाँ यक्स मात्रै छ भन्नु परेको, यक्स भनेको सिङ्गल भ्यालु भन्न खोजेको होइन। फेरि कति नम्बर अफ आवर्स एटेन्ड गर्छ भन्ने कुराले मात्रै डिटर्माइन गर्छ भन्नु खोजेको होइन। कति नम्बर आवर चाहिँ एटेन्ड गर्छ, कतिको चाहिँ लाइक क्विजेसहरू अनि असाइनमेन्टहरू कति गर्छ भनेर एउटा सिङ्गल भेक्टर हुन्छ। त्यो चाहिँ टाइम डिपेन्डेन्ट हुन्न, सिङ्गल स्ट्याटिक एउटा भेक्टर दिइसकेपछि त्यो चाहिँ सिधै आउटपुट आउँछ भन्ने यो चाहिँ 1-to-1 को कुरा यो भयो है। अब मेनी-to-1 भनेको सेन्टिमेन्ट क्लासिफिकेसन, मतलब यो मात्रै त होइन, जस्ट एक्जाम्पल सेन्टिमेन्ट क्लासिफिकेसन होइन। जस्तै अब एउटा कुनै ट्विट छ भने त्यो ट्विट पढेर त्यो ट्विटको चाहिँ अब के हो यसमा चाहिँ अब यसमा सिक्वेन्स कसरी आयो। सिक्वेन्स सुरुको वर्ड भनेको द छ, त्यसपछि अब यो एमआइटी हो, इन्ट्रोडक्सन भयो, एउटा सिक्वेन्सको सेन्स छ नि त। यो यसलाई उल्टाउँदाखेरि त सिक्वेन्स बिग्रियो नि त, हेफाजत राख्दाखेरि यही मिनिङ दिँदैन नि त होइन। सो यसमा एउटा न एउटा सिक्वेन्स एउटा अर्डर भन्ने कुरा छ कि। सो यहाँ चाहिँ अब हामी टाइममा छिरिसक्यौँ, एउटा सिक्वेन्समा छिरिसक्यौँ होइन। अब यो अब त्यसपछि के भयो भनेदेखि द एमआइटी इन्ट्रोडक्सन भनेर एकदम मेनी भनेको डिफ्रेन्ट अब वर्डको लेभलमा जान सक्यो, क्यारेक्टरको लेभलमा जान सक्यो होइन। अब धेरैवटा सेन्टेन्स लेभलमा जान सक्यो। सो यो डिफ्रेन्ट मेनी समथिङ चाहिँ दिइसकेपछि अब यो एउटा आउटपुट छ। अब यसमा जस्तै सेन्टिमेन्ट निकाल्न सक्यो होइन। अब 1-to-many भनेको इमेज क्याप्सनिङ, इमेजको चाहिँ यसमा पनि एउटा स्पेसियल अर्डरिङ त हुन्छ, तर हामीले अहिले चाहिँ यो टाइम डोमेनको मात्रै अर्डरिङ हेरेको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले एउटा सिङ्गल यतापट्टिको 1-to-1 को भेक्टर जस्तो रूपमा लिन सकियो होइन। सो यो भेक्टरले चाहिँ अब भेक्टर अथवा म्याट्रिक्स टेन्सर जे भन्नु भयो होइन, यो सिङ्गल एउटा स्ट्याटिक कम्पोनेन्टले यो तिनवटा चाहिँ आउटपुट दिन्छ। यो भनेको इमेज क्याप्सनिङ भयो नि, यो फोटो पढेर सिङ्गल उसले चाहिँ बेसबल फालिरहेको भन्ने कुरा भयो होइन। अब अर्को भनेको मेनी टु मेनी हुनसक्छ। अब यहाँ चाहिँ के भइरहँदै सर्टेन एउटा कुनै ल्याङ्ग्वेजबाट, इङ्ग्लिसबाट अब यो सर्टेन जापानिज होला होइन। जापानिजमा चाहिँ ट्रान्सलेसन भन्ने कुरा चाहिँ अब मेसिन ट्रान्सलेसनको कुरा भयो है। यसमा अब यहाँ यतापट्टिको र यो फिगर उस्तो जस्तै लाग्न सक्छ, एउटा न एउटा जोडिया छ भनेर। यो एरो बाहेक चाहिँ अरू उस्तो देखिन्छ, 1-to-1 जस्तो लाग्न सक्छ, तर यहाँ तिनवटा या माथि 5-6वटा हुनसक्छ। सो यो नम्बर र यो नम्बर इक्वल हुन्छ भने छैन। अब चाहिँ न्युरोन चाहिँ अब रिअकरेन्स को लागि कसरी गर्न सकिन्छ भन्ने कुरा। अब पर्सेप्ट्रोन चाहिँ एकचोटि रिभिजिट गर्दाखेरि चाहिँ के थियो भने एउटा सिङ्गल स्ट्याटिक भेक्टर चाहिँ इनपुट गरिन्थ्यो,
अनि त्यसलाई चाहिँ वेटेड रूपमा वेटेड कम्बिनेसन लिनियर कम्बिनेसन युज गरेर हाम्रो जेड निकालिन्थ्यो विथ एडेड बायस। अनि त्यसलाई चाहिँ एउटा एक्टिभेसन फङ्सन जीमा पास गरेर त्यसको आउटपुट निकालिन्थ्यो होइन। यो जेडलाई चाहिँ यसको हिडन स्टेट जस्तो मान्न पनि सकिन्छ एउटा न्युरोनको। सो अब यही कुरा चाहिँ अब के हुन्छ, हाम्रो अहिलेसम्म यक्स मात्रै छ, एउटा सिङ्गल भेक्टर चाहिँ अफ डाइमेन्सन यम चाहिँ इनपुट दिएर बिचमा धेरैवटा लेयर हुनसक्छ। अनि त्यसबाट चाहिँ हामीले यनवटा चाहिँ आउटपुट, यनवटा डाइमेन्सनको चाहिँ यन डाइमेन्सनल आउटपुट भेक्टर निकाल्छौँ होइन। यम एन्ड यन मेनट बी इक्वल होइन। अब चाहिँ यही कुरालाई हेर्न थाल्यौँ। जस्तै अब यहाँ हेरेँ यसमा नोसन छैन टाइमको होइन। भन्छ यो चाहिँ हामीले एउटा गिभन एउटा टाइम टीको चाहिँ स्ट्याटिक हो भेक्टर हो भन्ने मान्न सकियो। त्यही टाइम टीको चाहिँ अर्को आउटपुट हो भन्ने मान्न सकियो होइन। यतापट्टि नै त्यही हो, टाइम टीको चाहिँ आउटपुट टाइम टी एक्स टीको चाहिँ आउटपुट चाहिँ वाइ ह्याट टी छ भन्ने कुरा हो होइन। अघिकै हो यो, त्यसलाई चाहिँ एउटा टाइमको एउटा स्पेसिफिक पोइन्ट भन्नु मात्रै उ गरे हो। अब चाहिँ अब के हुन्छ, अघि जसरी 1 to 1 जसरी थियो, अब यक्स टीबाट चाहिँ वाइ टी गइरह भने जस्तै अब यो नेचर जसरी यतापट्टि टी भन्ने कन्टेक्स्ट उ गरिरहेको थियो, हामीले टी भन्ने एउटा सबस्क्रिप्ट दियौँ। त्यो सबस्क्रिप्ट चाहिँ 0ले वाइ ह्याट नट दियो, यक्स 1ले वाइ ह्याट 1 दियो, यक्स 2ले वाइ ह्याट 2 दियो। अब यसरी हेर्दा के हुन्छ, वाइ ह्याट टीले चाहिँ एफएक्स टी त्यही मोमेन्टको एक्स टीसँग मात्र डिपेन्ड गरेको छ। अहिलेको जस्तो 1 to 1 म्यापिङ देख्न सकिन्छ होइन। तर रियल लाइफमा यस्तो खासै हुँदैन है। यस्तो हुन्छ गिभन अहिलेको गिभन कम्पोनेन्टको चाहिँ यतातिर यहाँको चाहिँ वाइले चाहिँ यो यक्स 2सँग डिपेन्ड गर्नुको साथसाथै योभन्दा अगाडिको चाहिँ कुन कुन वर्डहरू आए। जस्तै अब म चाहिँ फ्रान्सबाट आएँ, म चाहिँ अब यो समथिङ ल्याङ्ग्वेजमा फ्लुएन्ट छु भन्नु खोज्यो भने अगाडिको फ्रान्सको कन्टेक्स्ट त ल्याउनु पऱ्यो नि त होइन। त्यो कन्टेक्स्ट ल्यायो क्या यो एचटी -1 भनेको पास्ट मेमोरी भनेको चाहिँ होइन। यो एचटी -1 चाहिँ यो एच1 चाहिँ कसरी आइरह, यो एच1 इज अ फङ्सन अफ एक्स1 एन्ड एच0, एच0 इज अ फङ्सन अफ एक्स0 हो होइन। त्यसरी आइरहेछ क्या यो। अनि यो भनेको चाहिँ एक्स0 र एक्स1 दुइटैको इन्फर्मेसन क्याप्चर गरेर अनि एच1 पुग्यो, अनि एच1 र एक्स2 युज गरेर वाइ2 निकाले है। भन्छ चाहिँ अघिल्लो प्रायर इन्फर्मेसन पनि छ करेन्ट इन्फर्मेसन साथसाथै यस्तो हुन्छ भन्ने हामीले मोडल गऱ्यौँ होइन। अब यही कुरालाई हेरेर यो अलि लामो जस्तै जति सिक्वेन्स बढ्दै गयो लामो हुँदै आएर अब त्यो देखाउन अलिकति गाह्रो हुन्छ भनेर यो देखाइन्छ, रिकरेन्ट सेल भन्ने एउटा देखाइन्छ। यही कुरा चाहिँ रिपिटेडली यही सेल नै यहाँलाई यहाँ कपी पेस्ट गरेर यही कुरालाई एच0 चाहिँ घुमाएर यहाँ ल्याए जस्तो गर्न सकिन्छ। यो ब्लक चाहिँ आइडेन्टिकल छ भन्ने सेन्स हो है यसको चाहिँ, त्यही भएर यसरी घुमाएर ल्याएको रिकरेन्ट सेल रिकरेन्ट न्युरल नेटवर्क होइन। अब चाहिँ त्यही भएर अब चाहिँ रिकन्सिलिएसन एप्लाई गर्न इनपुट चाहिँ ओल्ड स्टेटको चाहियो। सेल स्टेट एसटी भन्ने भयो नि, एसटी भनेको अघि भने जस्तै ओल्ड स्टेट सेल स्टेट, यो यसको चाहिँ एउटा हिडन स्टेट। अनि अब अघि भने जस्तै यो सेम भित्रको हिडन स्टेट यताउता तिम्रो वेटहरू सबै चाहिँ कन्स्ट्यान्ट हुन्छ। एउटै कुरालाई अघि जसरी भने त्यो पेस्ट गरे मात्रै हो, कन्टेन्ट एउटै हुन्छ, यहाँ वेटहरू सेम हुन्छ, एक्स0 चेन्ज हुनु साथै एच0 चेन्ज भइहाल्यो। अनि एक्स1 र एच0 चेन्ज भएपछि यो एच1 चेन्ज भयो। त्यो चाहिँ वेट एउटै भए पनि अब यो इनपुट चेन्ज भएपछि आउटपुट चेन्ज भयो। त्यो चाहिँ वेट चाहिँ एउटै छ। सो अब त्यही भइहाल्यो। अब चाहिँ यो एउटा इन्ट्युसन चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा आरएनएन भन्ने चाहिँ एउटा यो ब्ल्याक बक्स जस्तो मानौँ यसलाई होइन। त्यो आरएनएनमा एउटा हिडन स्टेट केही न केही इनिसियलाइज गर्नु पऱ्यो। अहिले हामीले 0मा इनिसियलाइज गरिदिउँ। अनि अब यो सेन्टेन्स यस्तो छ अरे होइन। अनि त्यो सेन्टेन्समा चाहिँ सुरुमा वर्ड पास गर्यो, जस्तै आई पास गर्यो हिडन स्टेट 0 राखेर, अनि त्यसले चाहिँ एउटा प्रेडिक्सन र हिडन स्टेट अघि जस्तो वाइटी र एसटी दियो। अनि त्यो हिडन स्टेट र नेक्स्ट वर्ड चाहिँ फेरि पास गर्यो, नेक्स्ट हिडन स्टेट ओभरराइड भइरह है, हिडन स्टेट ओभरराइड भइरह। अनि प्रेडिक्सन आयो, नेक्स्ट वर्ड प्रेडिक्सन चाहिँ यहाँ यसरी गर्न सकिन्छ, यहीँ प्रिन्ट गर्न सकिन्छ प्रेडिक्सन हरेक टाइमको लागि। अनि यहाँ चाहिँ अब तिम्रो चाहिँ प्रेडिक्सन र हिडन स्टेट दुइटै ओभरराइड भएर चाहिँ लास्टको चाहिँ
लास्टको के हो भनेर चाहिँ अब यहाँ नेटवर्क भनेर निक्ल्यो। अब हामीले चाहिँ हरेक टाइममा प्रिडिक्सन कति हो भनेर हेर्न सक्थ्यौँ, हेर्न इन्स्टेन्टली हेर्न सक्थ्यौँ। मोर इन्फर्मेसन चाहिँ प्रिडिक्सनमा हुन्छ। यो चाहिँ एकदम इन्ट्युसनको लागि मात्रै है। अब चाहिँ इनपुट भेक्टर यक्सटी दियो होइन। अब त्यसपछि अब यस अघिको जुन ब्ल्याक बक्स अथवा अहिलेसम्म बक्स मात्रै भने त्योभित्र के हुन्छ भन्दाखेरि मेन हामीले अहिले के इनपुट गर्नु पऱ्यो नि, यस टी र वाइटी इनपुट गर्यो, विच आर द फङ्सन्स अफ यक्स टी होइन, एटलिस्ट यक्स टी। अनि अब चाहिँ यस टीमा चाहिँ कसरी निकाल्यो भनेदेखि यो डब्लु भनेको एउटा म्याट्रिक्स भयो होइन, वेट्सको म्याट्रिक्स भन्ने भयो है। अब यहाँ ट्रान्सपोज गर्नु चाहिँ एउटा हाम्रो नोटेसनको चलन कताबाट फर्काएर लेख्ने भन्ने मात्रै कुरा हो, त्यसको ट्रान्सपोज लेख्नु नलेख्नुको अहिले अर्थ छैन है। अब डब्लुएचएच भनेको चाहिँ यच अगाडिको यच भनेको त्यसको चाहिँ राइटपट्टि चाहिँ के छ, कुन चाहिँ भेक्टरलाई मल्टिप्लाई गरेर कुन चाहिँ डाइमेन्सनबाट चाहिँ कुन चाहिँ डाइमेन्सनमा लगेको छ भन्ने कुरा हो। डब्लुटिएचएसले चाहिँ यचवालाको डाइमेन्सनबाट यच डाइमेन्सनमै पुऱ्याउँछ। यहाँ यच टी भइसकेपछि यो ट्यान यच भनेकै एउटा स्केलर फङ्सन अथवा एलिमेन्ट वाइज त्यो फङ्सन युज गर्ने भएर चाहिँ यो हरेक जुन यहाँको ऊ हुन्छ प्लस गरेको जुन टर्महरू हुन्छ हरेकको डाइमेन्सन भनेको यचटीसँग म्याच हुनु पऱ्यो है। त्यो त सिम्पल ऊ भइहाल्यो। अब यहाँ चाहिँ यचटीबाट अघिल्लो यचटीबाट क्यालकुलेसन भएको कारणले गर्दाखेरि यचबाट यचमा लाने भनेको अब यक्सटीसँग पनि डिपेन्डेन्ट छ। सो यक्सबाट यचमा लाने भन्ने भयो अर्को एउटा म्याट्रिक्स, दुईवटा म्याट्रिक्स छ है यहाँ अहिलेसम्मलाई यचटी निकाल्न दुईवटा म्याट्रिक्स युज गरेर यचटी निकाल्यो। ट्यान यच चाहिँ अब कसैलाई याद छ भने त भइहाल्यो, नभए चाहिँ ट्यान यचले सिम्पली के गर्न छ भन्दा अघिल्लोचोटि नि भनेको थिएँ -1देखि 1को बिचमा चाहिँ लान्छ भनेपछि यचटीको चाहिँ हरेक जुन हाम्रो एलिमेन्ट छ त्यो भनेको चाहिँ -1देखि 1को रेन्जमा हुन्छ। अब त्यो चाहिँ फेरि स्मल ब्र्याकेटवाला है, नट इन्क्लुडिङ, एक्सक्लुडिङ -1 र 1 किनकि त्यहाँ इन्फाइनाइट पुग्नुपर्छ त्यसको लागि चाहिँ एसिम्प्टोटिक हुन्छ। सो अब वाइटीको लागि त्यसै गरी अहिले करेन्टको हिडन स्टेटबाट चाहिँ त्यसले वाइटी कम्प्युट गरिरहेको छ है त्यहाँ। अब यहाँ चाहिँ त्यसै अहिलेको जस्तै नोटेसन यचबाट वाइमा ल्याएको छ वाइको डाइमेन्सनमा पुऱ्याउनुलाई। अब म्याट्रिक्सबाट के थाहा पाइयो भने छुट्टै हुनसक्यो, हरेकको डाइमेन्सन भनेको थाहा पाइयो है। सो अब यच टी इज अ फङ्सन अफ इनिसियल यच टी -1 एन्ड करेन्ट यक्स टी र यस वाइ एट टी भनेको हाम्रो प्रेडिक्सन इज अ फङ्सन अफ यच टी भयो। अहिलेसम्म सिम्पल नै छ, हल्का यो नोटेसन बुझेपछि ठिकै छ। अब चाहिँ यही भयो अघि भने जस्तै, यो चाहिँ अब यसरी अघिसम्म चाहिँ वेटहरू लसहरू यता राखेको थिएन, अहिले चाहिँ लस सहित राखेको छ। यस्तो ठुलो हुन्छ भनेर चाहिँ हामीले यो सानो मात्रै राखेको है। यहाँ अब धेरै कम्प्लेक्स नहोला, यक्स जहाँ यक्सलाई मल्टिप्लाई गर्छ त्यहाँ डब्लु यक्स यच छ, अनि यच भनेको एउटा हिडन स्टेट अर्को हिडन स्टेट यच भयो, यचबाट वाइ निकाल्ने डब्लु यच वाइ हो। अब चाहिँ हरेकमा त अब डिफ्रेन्ट लस होला, जस्तै अब आई लभ भन्न मात्रै राख्ला। अब हामीलाई चाहिएको जस्तै रिकरेन्ट हो, अब अर्को केही उसले भन्न सके होला होइन। सो अब त्यसको लस चाहिँ हरेक पोइन्टमा एक एउटा लस हुने भयो है। अनि त्यसपछि जस्तै त्यसमा अब हामीले बल्ल अब रिकरेन्ट भन्न लाउँछौँ, अनि अर्कोचोटिमा अब नेटवर्क भन्न लाउँछौँ। सो अब त्यसरी चाहिँ लसहरू हुन्छ। अनि यो सबै लसहरू युज गरेर एउटा भनौँ न लसहरूको ग्रान्डफादर जस्तो भयो नि भयो, एउटा लस फङ्सन जस्तो बनाइन्छ होइन। अघिल्लोचोटि कुरा गरेको त्यही लस फङ्सन हो। एउटा उसको लागि चाहिँ अब यो अघिल्लोचोटि के छ भने एउटा स्ट्याटिक कुराको लागि चाहिँ डिफाइन गरेको लस फङ्सन भन्थ्यो। अब चाहिँ एउटा वर्ड जस्तै एउटा सेन्टेन्स त्यस्तोलाई चाहिँ एउटा लस फङ्सन भयो। त्यस्ता वर्डहरू सेन्टेन्सहरू चाहिँ मल्टिपल हुन्छ एउटा ब्याचमा, अनि त्यो ब्याचमा भएकोलाई चाहिँ कस्ट फङ्सन भन्छ है। ल अब त्यही हो, यो टेक्निकल जार्गन केही गर्न मन छैन भने चाहिँ डब्लुको यक्स यच आरएन युनिट र यो भने यच र इनपुट डाइमेन्सन यहाँ यक्स र यच हो, यो चाहिँ यच र यच हो, वाइ र यचको हो। अनि यच भनेको हाम्रो 0मा इनिसियलाइज गर्यो, अघि जस्तै जे अघि उ थियो नोटेसन त त्यही नोटेसनलाई सिधै लेखेको है, यहाँ खासै केही छैन। अब चाहिँ कसैलाई चाहिएमा योबाट सिधै गर्न सकिन्छ भन्ने कुरा आयो। अब
के गर्छ त भन्दाखेरि यही भ्यालिडा न्युरल नेटवर्कको लागि चाहिँ बाइनरी क्लासिफिकेसन जस्तोमा यो भयो सेन्टिमेन्ट क्लासिफिकेसन भयो। यो चाहिँ अब उनीहरूले चाहिँ ल्याबमा एउटा म्युजिक जेनेरेसन जस्तो गराएको थियो मेनी टु मेनी गर्दाखेरि। सो यसको चाहिँ एडिसनल हाम्रो लागि चाहिँ भ्यालु केही छैन यो स्लाइडको, उनीहरूलाई छनिदियोस्। अब चाहिँ सिक्वेन्स मोडलिङको डिजाइन क्राइटेरिया के हुन्छ भन्दाखेरि अब अघि जे भनेको थिएँ त्यो यक्सको चाहिँ हाम्रो यम डाइमेन्सन भयो, अनि वाइ चाहिँ यन डाइमेन्सन थियो नि त। सो अब डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ यसको चाहिँ टाइम वाइज चाहिँ। जस्तै इङ्ग्लिसमा थोरैवटा वर्ड होला, नेपालीमा अलि धेरैवटा वर्ड होला, त्यो फरक हुन्छ है। भेरिएबल लेन्थ सिक्वेन्सेसहरू गर्न सक्नु पऱ्यो। र अनि अब अर्को भनेको चाहिँ लङ टर्म डिपेन्डेन्सी। अब यत्रो कुरा अलि अगाडि नै कुरा केही हामीले गरेको भनेको कुरा छ भने त्यहाँबाट पछि पढ्दै गर्ने हामीले केही स्टोरी पढ्यो भने अगाडि यस्तो भनेको थियो है भन्दाखेरि अनि त्यहाँबाट चाहिँ रिलेट गर्न सकिन्छ नि त कुरा। सो त्यो लङ टर्म डिपेन्डेन्सी पनि याद राख्नु पऱ्यो होइन। अर्को भनेको चाहिँ अर्डरको इन्फर्मेसन चाहियो। अर्डर भनेको चाहिँ त्यही कुरालाई अगाडि पछाडि खाने डिफ्रेन्ट हुनसक्छ होइन। नट इट्स गुड नट ब्याड र इट्स ब्याड नट गुडमा त फरक भयो नि त। सो त्यो अर्डर चाहियो। अनि हाम्रो चाहिँ अब हरेक सिक्वेन्समा चाहिँ यही कुरा चाहिँ चलाउनु भएको कारणले गर्दाखेरि प्यारामिटर सेयर गर्न सक्ने खाले हुनु पऱ्यो होइन। सो हाम्रो चाहिँ एकदम इनिसियल अहिलेको लागि चाहिँ रिकरेन्ट न्युरल नेटवर्क हुन्छ है। ल अब चाहिँ नेक्स्ट वर्ड प्रब्लम भन्ने कुरा हो यो। जस्तै अब दिस मर्निङ आई टुक माई क्याट फर भन्नु हो, अनि त्यसपछि के हुनसक्ला त भन्ने प्रिडिक्ट गर्न आउने होइन। अब कसरी एउटा मेसिनलाई चाहिँ यो अगाडिको गिभन दिज वर्ड्सवाला यो जुन फ्रेज छ एउटा यो कसरी दिन सकिन्छ भन्ने कुरा है। एउटा फ्रेज पनि एउटा ठुलै कुरा हो। यो वर्ड कसरी दिन सकिन्छ भन्ने कुरा होइन। अब वर्डलाई चाहिँ यसरी स्ट्रिङमा दिन मिल्दैन। स्ट्रिङमा दिए पनि त्यो इन्टरनल स्ट्रिङको रिप्रेजेन्टेसनमा एउटा नम्बरको रूपमा जान्छ। एस्की होला केही युटिएफ होला, त्यो चाहिँ हामीलाई युजफुल कुरा होइन। सो अब त्यसलाई चाहिँ हामीलाई युजफुल हुने गरी केही नम्बरमा चेन्ज गर्नु पऱ्यो। यसै गरी एउटा भेक्टर डिपलाई चाहिँ यस्तो एउटा भेक्टरमा चाहिँ चेन्ज गर्नु पऱ्यो। त्यसै लर्निङ उसले अब आउटपुट गर्ला होइन। यसलाई यो भेक्टर भन्नुभयो होइन। यसले चाहिँ भेक्टर काम गर्छ, हामीले चाहिँ यताबाट यता ल्याउने यताबाट यता ल्याउने काम गर्छौँ। मतलब छुट्टै एउटा कम्पोनेन्ट हुन्छ। अब चाहिँ के गर्न सकियो भनेदेखि सुरुमा एउटा भोकेबुलरी हुन्छ। दिस मर्निङ आई टुक माई क्याट वाला त्यो फर वाकको चाहिँ यति मात्रै सेन्टेन्सको चाहिँ अहिले हाम्रो ट्रेनिङ सेटमा यति मात्रै वर्डहरू छन् भन्ने मान्यौँ। अनि त्यहाँबाट भोकेबुलरी बनायो एउटा कर्पस बनायो। अनि त्यसपछि त्यहाँबाट इन्डेक्सिङ गर्यो। एउटा डिक्सनरीमा इन्डेक्सिङ गरे जस्तो तिम्रो कतिचोटि आयो, क्याट कतिचोटि आयो, त्यसै गरी अलाई एउटा इन्डेक्स, क्याटलाई एउटा इन्डेक्स, त्यसै गरी दिँदै गयो। अनि हाम्रो अब लास्ट इन्डेक्स भनेको चाहिँ नम्बर अफ वर्ड्स इन भोकेबुलरी भयो होइन। अब चाहिँ त्यसै गरी के गर्न सक्यो भनेदेखि वान हट इम्बेडिङ। वान हट भन्दैमा चाहिँ के थाहा हुन्छ भनेदेखि एउटा भेक्टर हुन्छ, त्यो मध्ये चाहिँ एउटा मात्रै हट हुन्छ, वान हुन्छ है। अनि यहाँ चाहिँ के छ 6वटा 6 डाइमेन्सन भेक्टर छ, त्यो मध्ये एउटा मात्रै वान छ होइन। सो क्याट भनेको चाहिँ यता के थियो 1 2 थियो नि, सेकेन्ड पोजिसनमा 1 छ यसको। अनि त्यो हिसाबमा चाहिँ यसरी राखिन्छ होइन। युनिकली त्यसलाई चाहिँ डिफ्रेन्ट डिरेक्सन भएको चाहिँ जस्तो मानिन्छ कि। अब त्यो एउटा प्रिलिमिनरी तरिका हो। तर त्यसबाट चाहिँ के गरिन्छ पछि भन्दा एउटा इम्बेडिङ म्याट्रिक्स भन्ने राखिन्छ। त्यो इम्बेडिङ म्याट्रिक्सबाट चाहिँ हरेक कति डाइमेन्सनको चाहिँ यो निकाल्ने। क्याटको लागि यहाँ 3टा डाइमेन्सन छ नि। जस्तै हामीले वर्डहरू 3टा डाइमेन्सनमा चाहिँ गर्न रिप्रेजेन्ट गर्न खोज्छौँ भने चाहिँ त्यो कतिवटा वर्ड, एउटा चाहिँ यो कतिवटा वर्ड भनेको चाहिँ नम्बर अफ भोकेबुलरीको चाहिँ कतिवटा वर्ड र बाई तिम्रो एउटाको चाहिँ कतिवटा एलिमेन्ट्स हुन्छ एउटा भेक्टरमा भनेर त्यो चाहिँ हाइपर प्यारामिटर हो। अनि त्यो दुइटाको चाहिँ एउटा इम्बेडिङ म्याट्रिक्स बनाउँछौँ। यहाँ अहिले स्पार्स भेक्टर छ, वान हट भेक्टर छ, हाइली स्पार्स। अब यतापट्टि चाहिँ डेन्स भेक्टर हो। डेन्स इन सेन्स सबै कुरा चाहिँ केही न केही भ्यालु हुनसक्छ जस्तो सेन्स है। अब चाहिँ त्यो चाहिँ इम्बेडिङ नै उसले आफै लर्न गर्छ। त्यो ब्याक प्रोपगेसन हुँदै आएर तिम्रो इम्बेडिङसम्म नै प्रोपगेट भएर इम्बेडिङ नै लर्न गर्ने हो कि। अनि यो जुन वान हट इम्बेडिङको जुन यो छ नि इन्डेक्स, यसले चाहिँ त्यो इम्बेडिङलाई मल्टिप्लाई गरेपछि चाहिँ के हुन्छ, हाम्रो नर्मल यो भेक्टर मल्टिप्लिकेसन गरेपछि
यो 1 जुन ठाउँमा छ त्यो भेक्टर मात्रै निस्किने भयो नि त। अनि तर त्यो अलिकति कम्प्युटेसन स्लोवर भएर यहाँ चाहिँ जस्तो क्याट 2 हो भने सेकेन्ड भेक्टर कुन छ भने ढ्याक्क निकाल्यो अनि त्यो ढ्याक्क यहाँ पास गरे। अब यो 6/3 डाइमेन्सनल इम्बेडिङ म्याट्रिक्सबाट सेकेन्ड भेक्टर कुन रहेछ भन्दाखेरि यो क्याटको हो। अब यो डिपको चाहिँ यो रहेछ। अनि त्यसै गरी लर्निङको चाहिँ यो रहेछ भन्ने भयो। त्यसै गरी त्यो इम्बेडिङ लर्नहरू गरिसकेपछि चाहिँ के हुन्छ थाहा हुन्छ नि, रन वाक चाहिँ सँगसँगै हुन्छन्, डग क्याट सँगसँगै हुन्छ, र सन र डे सँगसँगै हुन्छ, ह्याप्पी स्याडहरू सँगसँगै होला होइन। अब ह्याप्पी र जोय चाहिँ अझै बढी सँगै होलान् स्याडभन्दा होइन। सो यसरी चाहिँ त्यो इम्बेडिङ भेक्टरले लर्न गर्छ। इन्डेक्स टु फिक्स साइज भेक्टर स्पार्स हाइली स्पार्स एउटा वान हट इम्बेडिङबाट हाम्रो डेल्स भेक्टर जान्छ है। सो अब त्यसपछि के गर्ने भने भेरिएबल लेन्थमा पनि ह्यान्डल गर्न सक्नु पऱ्यो होइन। अब फुड वाज ग्रेट पनि भयो, यसमा वर्ड बढ्दै बढ्दै गएर हरेकलाई ह्यान्डल गर्न सक्नु पऱ्यो। लेन्थ बढ्दै गएपछि के हुन्छ, लङ टर्म डिपेन्डेन्सी ह्यान्डल गर्न गाह्रो हुन्छ। फ्रान्समा चाहिँ ग्रु अप भयो, अहिले चाहिँ बस्टन उ गर्छ। अनि आई स्पिक फ्लुएन्ट भन्दाखेरि के त नि भन्दाखेरि अब यो चाहिँ पहिला फ्रान्सको कुरा ल्याउनु पऱ्यो नि त। अनि त्यो चाहिँ लङ टर्म डिपेन्डेन्सी चाहियो हामीलाई है। अनि अब चाहिँ के भनेदेखि अघि भने जस्तै डिफ्रेन्स क्याप्चर गर्दा नट गुड र गुड नट ब्याड र ब्याड नट गुड पनि फरक छुट्याउन सक्नु पऱ्यो। अब यो भन्दै गर्दाखेरि कसरी थाहा छ भने पहिला पहिला चाहिँ ब्याग अफ वर्ड्सहरू युज गर्थे। ब्याग अफ वर्ड्स भनेको चाहिँ कस्तो भनेदेखि एउटा चाहिँ हाम्रो फ्रिक्वेन्सी र वर्डको चाहिँ एउटा म्याट्रिक्स बनाउने। द कचोटि आहा एकचोटि, फुड कचोटि आहा एकचोटि होइन, वाज कचोटि आहा एकचोटि, गुड एकचोटि, नट एकचोटि, ब्याड एकचोटि, एट एकचोटि, अल एकचोटि। हो त्यसको एउटा भेक्टर बन्यो नि। यो गिभन अहिलेको एउटा डकुमेन्ट अथवा डकुमेन्ट भनेको चाहिँ सेन्टेन्सको कलेक्सन है। त्यो गिभन डकुमेन्टको चाहिँ एउटा भेक्टर बन्यो। यो कुरा फुड फुड यो वर्डमा चाहिँ यति यति, यसमा चाहिँ यति भन्ने एउटा सर्टेन भेक्टर बन्यो नि त। त्यो भोकेबुलरीको साइजको भेक्टर बन्यो है। अघि यहाँ हामीले यहाँ चाहिँ हाम्रो इम्बेडिङ बनाउनुको चाहिँ अर्को ऊ के थियो भने भेक्टरको साइज पनि घटाएको थियौँ है। यसमा यो वान हट इन्कोडिङमा चाहिँ जति यो भोक्याब त्यति नै राख्नुपर्छ नि त। सो अब पहिला पहिला ब्याग अफ वर्ड्समा चाहिँ त्यो नम्बर अफ वर्ड्स चाहिँ कतिवटा छ होल ट्रेनिङ सेटमा त्यति लामो भेक्टर हुन्थ्यो क्या। अनि त्यो भेक्टर चाहिँ कुनै एउटा मेसिन लर्निङ एल्गोरिदम पास गरिन्थ्यो। अनि त्यसबाट चाहिँ अनि हाम्रो आउटपुट निकाल्ने गरी ट्रेन गरिन्थ्यो। लाइक तिम्रो मल्टिनोमियल नेब बेज एल्गोरिदम चाहिँ नाइभ बेज एल्गोरिदम चाहिँ जुन कसैले सुनेको भने मल्टिनोमियल एनबीहरू हुन्छ। त्यसमा त्यो युज हुन्थ्यो। अनि यो मैले किन भनेदेखि त्यसमा गुड एकचोटि ब्याड एकचोटि भन्ने कुनै त्यो अब फ्रिक्वेन्सीमा चाहिँ गरिसकेपछि तिम्रो अर्डर कोल्याप्स भएछ नि त। यो अर्डर यो र यो तिनीहरूको लागि एउटै हुन्थ्यो र यिनीहरूले चाहिँ यो मिलाउन चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या त्यस्तो यस्तो मोडलहरूलाई। सो हामीलाई चाहिँ त्यो चाहिँ चाहियो अहिले है। अब अघिकै कुरा भइहाल्यो। अनि तिमीहरूलाई चाहिँ अब हल्का थोरै कन्टेक्स्ट दिँदाखेरि चाहिँ आरएनएन आउनुभन्दा अगाडि पनि कस्तो थियो भनेदेखि हाम्रो कसैले सुनेको छ भने बाइग्राम, युनिग्राम, ट्राइग्राम जस्तो थियो क्या। त्यो भनेको चाहिँ एकदम सिम्पल तरिकाले भन्दाखेरि पहिला पहिला चाहिँ नाइभ बेज एल्गोरिदम जस्तोले चाहिँ कति प्रोबेबिलिटीले चाहिँ ट्रेनिङ सेटमा त्यो कुरा चाहिँ कतिचोटि ट्रेनिङ सेटमा अकर गरेको छ त्यति नै कन्फिडेन्सले चाहिँ मोडलले भन्ने क्या। जस्तै तिम्रो आइपछि जस्तै तिम्रो ट्रेनिङ सेटमा 8 बढी छ भने 88 बढी छ भने तिमीले चाहिँ उसले चाहिँ अलिक बढी प्रोबेबिलिटीको साथ 8 हो भनेर भनिदिन्छ क्या अरू ओड भन्दा चाहिँ। उसले चाहिँ हरेकचोटि ट्रेनिङ सेट स्क्यान गर्छ क्या कतिवटा छ त यो यसको वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 8 गिभन इनिसियल वर्ड इज आई भन्ने कुरा। त्यो प्रोबेबिलिटी कन्डिसनल प्रोबेबिलिटी लगाएर अघिल्लो चाहिँ हुँदाखेरि आई र 8 सँगसँगै भएका कतिचोटि छन् र आई भएको कतिचोटि छ नेक्स्ट वर्ड हुँदाखेरि होइन। त्यसरी कन्डिसनल प्रोबेबिलिटी लगाएर निकाल्थे। अनि त्यसै गरी एउटा मात्रै वर्ड हेर्ने भएको लाइक युनिग्राम, दुईवटा वर्ड हेर्ने दुईवटासम्म वर्ड हेर्नेलाई बाइग्राम, ट्राइग्राम, त्यसै गरी यनग्रामसम्म जान्थ्यो होइन। तिनीहरूको प्रब्लम के हुन्थ्यो भनेदेखि तिम्रो कहिलेकाहीँ ट्रेनिङ सेटमा त्यो गिभन उनै हुँदैन थियो। जस्तै आई लभ रिकरेन्ट मात्रै थियो। त्यो गिभन सिक्वेन्स अफ वर्ड नै छैन भने के गर्ने भनेको कुरा आउँथ्यो क्या। त्यो बेला चाहिँ ट्राइग्रामलाई चाहिँ तिमीले बाइग्राममा कोल्याप्स गर्थ्यौ
बायोग्राम पनि केही भेट्टाएन भने आईमा कुरा गर्थ्यौ, आईको प्रोबेबिलिटी कति निकाल्थ्यौ के। अनि यो चाहिँ यो कुरा चाहिँ खासै कसैले धेरैले डिपमा बुझेका हुन्नन्। अनि यो पनि मैले नै पछि बुझेको थिएँ होइन। यो अब तिम्रो बायोग्राम र ट्राइग्रामको कुरा त गर्नु परेन नि, तिम्रो अगाडिबाट फिड गर्दै गर्दै आइसकेपछि त्यो जुन बायोग्राम ट्राइग्रामको इन्फर्मेसन चाहिँ यो हिडन स्टेट जस्तोमा इन्कोड हुन्छ क्या। सो त्यो उताको झन्झट तिम्रो त्यो हरेक टाइम चाहिँ ट्रेनिङ सेट पुरै स्क्यान गरेर त्यहाँबाट एउटा युजफुल वेटको रूपमा केही पनि निकाल्न मिलेन। हरेकचोटि ट्रेनिङ सेट स्क्यान गर्नु पर्यो तिम्रो कुनै सेन्टेन्स देखायो भने। सो त्यो अमिट गर्न पनि यसले एकदमै हेल्प गर्छ। कसैलाई बायोग्राम ट्राइग्राम पढ्न मन छ भने चाहिँ हेर्दा हुन्छ। अहिले पनि सर्टेन प्लेसेसहरूमा युज हुन्छ है। अब चाहिँ पहिला ब्याक प्रोपागेसन भने जस्तो अघि भर्खर हामीले जुन टाइमको कन्सेप्ट टाइमको कन्सेप्ट ल्याएको छौँ भने अब यसलाई चाहिँ ब्याक प्रोपागेसन थ्रु टाइम पनि भन्ने चलन छ है। अब यस्तो थियो, अब फिड फरवर्डमा यहाँबाट माथिबाट चाहिँ तलतिर यसरी फिड हुँदै तलबाट माथितिर चाहिँ यो ब्ल्याक एरेर चाहिँ कम्प्युटेसन भयो वाइड निकाल्ने। अब यो रातोमा चाहिँ ग्रेडियन्ट चाहिँ प्रोपोगेट हुँदै आइरहेछ है। अनि अब त्यही ग्रेडियन्ट चाहिँ कति छ लर्निङ रेटको आधारमा चाहिँ हामीले वेटहरू अपडेट गर्थ्यौँ। अब ब्याक प्रोपोगेसन थ्रु टाइम यहाँ चाहिँ यसरी लस निकाल्दा हरेक टाइममा लस निकालिरहेको भने अब हरेक टाइममा फर्केर आउनुपर्छ लस। अनि चाहिँ सिधै यहाँबाट पनि लस फर्केर आइरह, यता L3 थ्रुबाट फर्केर नै आइरह क्या। यो थ्रु टाइम भएर आयो क्या सबै है। अब यो भनेको चाहिँ थ्रु टाइमको डिरेक्सन हो क्या, फरवर्ड पास ब्याकवर्ड पास। अनि अब ग्रेडियन्ट फ्लो कस्तो भन्नुभयो, यहाँ यस टीबाट यस नटसम्म फ्लो हुँदै जाने भयो होइन। अब पहिले पनि हुन्छ अहिले पनि के हुन्छ भने जस्तै एउटा कुरा सानो नम्बरले रिपिटेडली मल्टिप्लाई गर्यो भने त्यो नम्बर घट्दै गर्दै जान्छ होइन। मतलब सानो 1 भन्दा कम लेस नम्बर छ भने मैले मल्टिप्लाई गरेर छ त्यो नम्बर चाहिँ त्योभन्दा कम हुन्छ भने सेन्स भइहाल्यो। बढी छ भने बढी हुन्छ भने भइहाल्यो। यदि बढीले मल्टिप्लाई गऱ्यो भने एउटा धान्नै नसक्ने नम्बरमा पुग्छ धेरै टाइम मल्टिप्लाई गर्दाखेरि। यदि कमले गरिदियो भने अन्डरफ्लो हुन्छ होइन। अन्डरफ्लो ओभरफ्लो कन्सेप्ट हो क्या। अनि अब चाहिँ यस नटसम्म आइपुग्दाखेरि डिफ्रेन्ट प्यारामिटर अघि जस्तै त्यो चेनिङहरूको अघिल्लोचोटि हेरेको थियो नि त, ग्रेडियन्ट चाहिँ चेन रुल लगाएर गरिएको थियो। त्यो चेनिङको जुन मल्टिप्लिकेसनको भाग हुन्छ त्यो चाहिँ डिफ्रेन्ट WHH थ्रुबाट आउनुपर्छ नि त। सो त्यसले गर्दा अब यहाँसम्म आइपुग्यो होइन। अघि भनिहाल्यो 1 भन्दा ठुलो छ भने मल्टिप्लाई हुँदै हुँदै गएपछि ओभरफ्लो हुन्छ। ग्रेडियन्ट एक्सप्लोडिङ ग्रेडियन्ट प्रब्लम भन्छ है त्यसलाई चाहिँ। अब एक्सप्लोडिङ ग्रेडियन्टलाई के गर्न सकिन्छ, हाम्रो जस्तै नम्बरहरूमा के हुन्छ, नम्बरहरूमा ल तिम्रो म्याक्सिमम नै 3 बिटको नम्बर छ भने, यदि हामीले अनसाइन्ड नम्बर हेर्छ भने 3 बिटको नम्बर छ भने 7मा 1 जोडिदियो भने कति हुन्छ, 7मा 1 जोडिदियो भने त्यो उल्टेर आउँछ, 0मा आउँछ होइन। तर अब चाहिँ त्यो नगर्ने। अब चाहिँ यहाँ ग्रेडियन्ट क्लिपिङको सेन्स के भनेदेखि 7 छ, 7 भन्दा नि अब बढी भयो। 7 चाहिँ अब पहिला चाहिँ स्टोरेजको हिसाबमा 3 बिट हुने थियो भने अब चाहिँ हाम्रो हाइपर प्यारामिटर हो कति भन्दा ग्रेडियन्ट कट्न नदिने। अब 5 कट्न नदिने हो भने 5मा 5 कट्न साथै त्यो 5 हो क्या। मतलब मिनिमम के गर्न सक्यो, मिनिमम अफ 5 कमा ग्रेडियन्ट गर्न सक्यो क्या। 5 चाहिँ 5 भन्दा कहिले पनि कट्ने भएन त्यो अनुसार। सो अब अर्को भनेको लेस हुँदा नि भ्यानिसिङ ग्रेडियन्ट। भ्यानिसिङ ग्रेडियन्ट गर्दाखेरि के गर्न सक्यो, अब बढी भयो भने पो त्यो क्लिप गरेर बााउन्ड्री बनाउन सक्यो, कम हो भने त अलिक झ्याउ भयो नि त। सो यसको लागि 3 था एक्टिभेसन फङ्सन कसरी राख्ने, वेट कसरी इनिसियलाइज गर्ने, नेटवर्कको आर्किटेक्चर पनि यसलाई रिभिजिट गर्न सकिन्छ सकिन्न एकचोटि हेर्ने। अब चाहिँ अघि भने जस्तै सानो नम्बर धेरै मल्टिप्लाई हुन्छ के अरे अन्डरफ्लो हुँदै जान्छ। अनि अन्डरफ्लो भयो भने एकदम कममा पुग्यो भने त त्यो अपडेटै हुँदैन, त्यो सक्यो। त्यो झन् इरर आइरह त्यो त्यहाँ हल्लेकै छैन, त्यो त्यत्तिकै त्यो वेटै अपडेट भयो होइन। अनि त्यसपछि अब हेर, अब पछि लेस देन भएर चाहिँ वेट अपडेट हुन नसक्नुको कारण नसक्नु भएपछि के भयो, तिम्रो सर्ट टर्ममा मात्रै वेट अपडेट भइरहेको कि। त्यो भनेको चाहिँ के भनेदेखि यस्तो पनि कतिले याद गरे होइन, जति वेटले अगाडितिर मल्टिप्लाई गरेर यस नटलाई चाहिँ जति वेटले
हाम्रो मोडलाई गरेर अर्को यतापट्टि H1 बन्छ नि, त्यति नै वेटेजले ब्याक प्रोपोगेट हुने हो क्या। 2 गुणा बढाएर y इक्वल्स टु 2x छ भने त्यसको ग्रेडियन्ट निकाल्यो भने तिमीले डेरिभेटिभ निकाल्यो भने 2 आउँछ क्या। त्यो 2 जस्तो 3 को ठाउँमा 3 भएको भए 2 के अरे 3 आउँथ्यो क्या। त्यो वेटले चाहिँ तिम्रो ग्रेडियन्ट कति आउँछ, कति बेसरी आउँछ भन्ने कुरा त्यसले असर पार्छ क्या। सो अब यदि चाहिँ पछाडि आउँदाखेरि सानो हुँदै आउनु भनेको चाहिँ अगाडि जाँदा पनि सानो हुँदै जानु हो कम्प्युट हुँदाखेरि। सो त्यो सेन्समा चाहिँ अगाडिदेखिको कुरा चाहिँ पछाडिदेखिको कुरा अगाडिसम्म आउँदाखेरि त्यो कुरा सानो भइसक्छ क्या। त्यसको सानो वेटहरूले चाहिँ मोडलाई गर्छ, त्यसको वेटेजै घटिसक्यो। अब त्यो भएर चाहिँ सर्ट टर्ममा चाहिँ डिपेन्ड गर्ने होइन। अब द क्लाउड्स आर इन द भन्दाखेरि यही अगाडिको यहीँ सँगसँगै y3 सँग x0 र x1 हेरेर गर्न सकियो डिपेन्डेन्सी। अघि जस्तै त्यो फ्रान्सको कुरा र फ्लुएन्ट चाहिँ अब फ्रेन्च भन्नुपर्ने, अब यहाँ फ्रान्सको ल्याउँदाखेरि यत्रो ग्याप भएर अगाडि भयो, अनि यो अब क्याप्चर गर्न सकेन, आरएनएनले चाहिँ सक्दैन होइन। यो होइन। अब ट्रिक के हुन्छ एक्टिभेसन फङ्सन अस्ति नै पनि कुरा हो। जस tan h को चाहिँ अलि सिग्मोइड भन्दा बढी हुन्छ, बिचतिरको डेरिभेटिभ वात्तै तिम्रो -1 बाट 1 मा जानु पर्यो। त्यो कारणले गर्दाखेरि यसो बढी हुनु होइन। अब रेलुको चाहिँ अघिल्लोचोटि पनि भनेको थिएँ, त्यो जेड भन्दा चाहिँ लेस देन इक्वल टु 0 भयो, अरूमा चाहिँ जेड नै हुनेको कारणले गर्दाखेरि चाहिँ जेड चाहिँ लेस देन इक्वल टु 0 मा चाहिँ 0 हुने भयो ग्रेडियन्ट, होरिजोन्टल लाइनको ग्रेडियन्ट 0 हुने भयो, अनि जेड इक्वल टु जेडको ग्रेडियन्ट 1 हुने भयो होइन। अब त्यही देखाएको छ यहाँ, नेगेटिभबाट यो 1 मा गएको होइन ग्रेडियन्ट चाहिँ। कसैलाई के लाग्न सक्छ भनेदेखि यो एउटा कन्टिन्युअस फङ्सन होइन जस्तो लाग्न सक्छ, तर एक्चुअल कन्टिन्युअस फङ्सन चाहिँ होइन। तर म्याथमेटिकली हामीले चाहिँ सेभ गर्दाखेरि एउटा फङ्सनको रूपमा लेख्यो भने, के अरे कम्प्युटरमा चाहिँ फङ्सनको रूपमा लेख्यो भने चाहिँ यसलाई जस्तै 0 मा ग्रेडियन्ट कति त नि तिम्रो यतापट्टि हेर्दाखेरि 0 हुन्छ, उतापट्टि हेर्दाखेरि 1 हुन्छ। 0 मा ग्रेडियन्ट कति भन्दाखेरि त्यसको छैन नि त एक्चुअल म्याथमेटिसियनले हेर्दाखेरि। र हामीले चाहिँ कम्प्युटरमा सेभ गर्दा 0 ग्रेडियन्ट 0 भनेर सेभ गर्छौँ कि 1 भनेर सेभ गर्छौँ, नर्मली 0 गरिन्छ है। अब चाहिँ यहाँ के भइरह तिम्रो tan h को चाहिँ अब बिचमा चाहिँ राम्रै छ, त्योभन्दा बाहिरतिर गयो भने चाहिँ त्यो घट्दै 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 गइरह क्या त्यो ग्रेडियन्ट। अनि योभन्दा बाहिरको रेन्जमा तिम्रो जेडको भ्यालु जान साथै हेर ग्रेडियन्ट जति बाहिरतिर गयो त्यति कुरा त्यो त्यही हराउँछ, त्यो कुरा अपडेट हुनै पाउँदैन। रेलुले चाहिँ के गर्छ, यो रेन्जमा चाहिँ अपडेटै गर्दैन। यो पछि जेस् कतै तिमीहरूले लिटरेचर पढ्यो भने चाहिँ स्पार्सिटी इज द की फर स्टेट आर्ट मोडल भन्ने चाहिँ जेस् त्यो निकालेको थिएँ। नेगेटिभ आउन साथै त्यो अपडेटै हुँदैन, त्यो वेट सक्यो। ग्रेडियन्ट 0 भनेको त्यो वेट चाहिँ त्यहीँको त्यहीँ जति हो त्यति हो, त्यो अब कहिले पनि अपडेट हुँदैन। अनि यो 1 हुन्छ, यिनीहरूलाई चाहिँ राम्रोसँग अपडेट गर्छ एकतिरको है। यो कारणले गर्दाखेरि चाहिँ एटलिस्ट यतातिर चाहिँ श्रिङ्किङ ग्रेडियन्ट हुँदैन भन्ने कुरा हो। अनि त्यसपछि अर्को भनेको चाहिँ प्यारामिटर इनिसियलाइज गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्सलाई इनिसियलाइज गरेर बायस चाहिँ 0 गरायो भने के हुन्छ भनेदेखि तिम्रो नर्मल बायस चाहिँ तिम्रो 0.5 मा राखेर चाहिँ ऱ्यान्डमली अगाडि पछाडि वेटहरू इनिसियलाइज हुन्छ क्या। अब 1 भनेर इनिसियलाइज गऱ्यो भने बायस 0 छ भने वेटमा चाहिँ बढी डिपेन्डेन्ट हुन थाल्छ क्या। त्यो बायस चाहिँ समथिङ राखेर वेट सानो बनाउँदैन कि वेटमै चेन्ज हुन थाल्छ। सो यसले चाहिँ प्रिभेन्ट गर्छ है। अब चाहिँ अर्को भने गेटेड सेल, अघि आर्किटेक्चरल चेन्जेस भनेको थियौँ, त्यही गेटेड सेल हो। अब चाहिँ थोरै गेटहरू जस्तो राख्ने तिम्रो उसमा, के अरे यही आरएनएनमा गेटहरू थपेर गेटेड सेलहरू बनाउने। यो भनेको चाहिँ एलएसटिएम लङ सर्ट टर्म मेमोरी र जिआरयु गेटेड रिकरेन्ट युनिट है। एकैछिन तपाईँ सरी फर द इन्टरप्सन होइन। के अरे लङ सर्ट टर्म मेमोरी र गेटेड रिकरेन्ट युनिटको बारेमा यिनीहरूको के राख्न सकियो होइन। के अरे यिनीहरू जस्तै एउटा गेटेड ऊ राख्यो भने चाहिँ कम्प्लेक्स रिकरेन्ट युनिट, किन कम्प्लेक्स भनेर अहिले देख्छौ होइन। अब त्यसले चाहिँ कतिको गेट भनेको के भनेदेखि कसैलाई छिर्न दिने कसैलाई छिर्न नदिने। तिम्रो केही चाहिँ प्यारामिटरको
इनपुटको रूपमा चाहिँ गेट खुल्ला गर्ने कि बन्द गर्ने भन्ने कुरा है। त्यो सेन्समा गेटेड सेल भने हो। अब चाहिँ एलएसटिएम हेरौँ। एलएसटिएम सुरुमा थोरै ब्याकग्राउन्ड पनि दिउँ होइन। एलएसटिएम भनेको 1989 तिरको हो कि जस डेट चेक गर, तर धेरै अगाडिको मोडल है। यो जुन हाम्रो अहिलेको समस्या हो त्यो उहिले थाहा पाएर उहिले निकालेको मोडल हो, 89 तिरको निकालेको मोडल हो। त्योभन्दा पछि जिआरयु निकालेको हो। एलएसटिएमको चाहिँ सिम्प्लिफाइड भर्जन हो जिआरयु चाहिँ, गेटेड रिकर्डेन्ट युनिट होइन। तर जस पछि आइसकेको चाहिँ के हो भनेदेखि पहिला चाहिँ के हो, कम्प्युटेसनल टाइम र जुन रिसोर्स नै कम भएर चाहिँ यसलाई घटाउँ, जिआरयूमा बनाऊ, जिआरयू पनि राम्रै गर्छ, एलएसटिएम युज गर्नु पर्दैन, धेरै प्यारामिटर हामीलाई चाहिँदैन अनि सेन्समा जिआरयू निकालेको हो। अहिले चाहिँ कम्प्युटेसनल रिसोर्स पनि बढेको कारणले गर्दाखेरि चाहिँ जिआरयू खासै युज गरिन्न, एलएसटिएमले नै धान्छ भने जिआरयू किन जानु भन्ने जस्तो सेन्स हो होइन। हामीले चाहिँ अहिले एलएसटिएम मात्रै युज गर्छौँ है। कसैले जिआरयूको बारेमा पढ्न छ भने चाहिँ हेर्दा हुन्छ, यहाँ मध्येको सर्टेन कतिवटा गेटहरू चाहिँ कोल्याप्स भएको हुन्छ अनि त्यो चाहिँ हेर्दा नि हुन्छ आफै। फर्गेट गेट चाहिँ हुन्न होला यदि मलाई याद छ, के अरे इफ आम नट रङ है, तर एकचोटि चेक गर। अब चाहिँ स्ट्यान्डर्ड आरएनएनमा के थियो, अब चाहिँ यो थोरै यहाँ हेर्दाखेरि ब्लकमा काम गरौँ। हाम्रो यताबाट एउटा यक्सटी आइरहेको थियो, यताबाट एउटा यचटी -1 आइरहेको थियो, अनि त्यसलाई चाहिँ अब ट्यान एच, यो भनेको सर्टेन वेट चाहिँ इम्प्लाइड छ है। यहाँ कुनै जोडिनु हुँदाखेरि वेटेड रूपमा जोडिएर अनि यहाँ चाहिँ अब ट्यान एचमा चाहिँ पास भएर अनि त्यो कुरा यहाँ यचटीमा जान्थ्यो, अनि यहाँ चाहिँ अब अर्को वेट पनि राखेर वाइटीमा जान्थ्यो होइन। यस्तो हुन्थ्यो। अब यस्तो हुन्छ एलएसटिएम होइन। अब यो जुन गेटहरू छ यिनीहरू प्लस, यहाँ यो मल्टिप्लिकेसन, यो एलिमेन्ट बाइ मल्टिप्लिकेसन, यो प्लस हो खासै के होइन। अब यिनीहरूले चाहिँ तिम्रो उहरू गर्छ, के अरे यो गेटहरूले चाहिँ कतिको फ्लो गर्ने इन्फर्मेसनहरू कन्ट्रोल गर्छ होइन। अब अघि भने जस्तै यो लङ टर्म मेमोरी चाहिँ ट्र्याक गर्नको लागि है, सर्ट टर्म पनि ट्र्याक गर्छ, लङ टर्म पनि ट्र्याक गर्छ एलएसटिएम राखेको। अनि अब चाहिँ अब यो गेटले चाहिँ इन्फर्मेसन एड गर्छ कि रिमुभ गर्छ। अनि एउटा चाहिँ यहाँ के देखाइरहेको छ सिम्पल रूपमा हेर्दाखेरि अघिल्लोचोटिबाट नि याद हुनु पऱ्यो, यो चाहिँ सिग्मोइडको है, सिग्मोइडबाट पास भएर अनि पोइन्ट वाइज मल्टिप्लिकेसन भइरहेछ यहाँ दुईवटा भेक्टर बिच। अब एलएसटिएम कसरी काम गर्छन्, तिनवटा हुन्छ यसको, तिनवटा गेट भनेर भन्न सकिन्छ, फरगेट, स्टोर, अपडेट र आउटपुट है। अब यसमा चाहिँ एउटा भनेको फरगेट होइन, फरगेट भनेको चाहिँ अब कुन बिर्सिने। यहाँ हेर्दाखेरि यो यच भनेको हिडन स्टेट, सी भनेको सेल स्टेट। अघिल्लोचोटिमा के थियो, हिडन स्टेट मात्रै थियो, हिडन स्टेट भनेको सेल स्टेट थियो होइन। यसमा चाहिँ सेल स्टेट र हिडन स्टेट चाहिँ छुट्टाएको छ है। अब हिडन स्टेटबाट चाहिँ सिग्मा पास गरेर अनि यो फरगेट गेट लगाएर यहाँ जान्छ होइन। अब यो चाहिँ कतिको चाहिँ फरगेट गर्ने प्रोबेबिलिटी छ भन्ने यसले एउटा जुन भेक्टर निकालेर त्यो भेक्टरले चाहिँ यसलाई चाहिँ एलिमेन्ट वाइज मल्टिप्लिकेसन गरेर कुन कुरा फरगेट गर्ने, कुन कुरा चाहिँ रिमेम्बर गर्ने भनेर चाहिँ यसले यो सेल स्टेट अपडेट गर्छ, यहाँ जान्छ है। अब यसो स्टोर यो आयो होइन, यताबाट यही हिडन स्टेटको चाहिँ सिग्मा पनि पास गर्यो, ट्यान एचबाट पास गरेर कुन कुरा चाहिँ स्टोर गर्ने, कुन कुरा चाहिँ हाम्रो नराख्ने सीमा भन्ने कुरा चाहिँ यो स्टोर भन्ने गेटले गर्ने होइन। अब यो दुईवटा चाहिँ तिम्रो जिआरयूमा कोल्याप्स गरेका छन् है, यो दुईवटा चाहिँ कोल्याप्स गरेका छन्, एउटै बनाएको छन् यो सिम्प्लिफाई गर्नलाई। अब चाहिँ अपडेट भयो होइन। अब यो यहाँ गएर सेलेक्टिभली चाहिँ अपडेट गर्ने, यो यताबाट योबाट चाहिँ एउटा क्यान्डिडेट आउँछ, यतापट्टिबाट चाहिँ नयाँ सेल स्टेटको क्यान्डिडेट आउँछ, यतापट्टिबाट ओरिजिनल पहिलाको सेलको क्यान्डिडेट आउँछ। त्यो मध्येबाट चाहिँ कुन चाहिँ क्यान्डिडेट कति प्रोबेबिलिटीले राख्ने, जस्तै अब एउटा गामा जस्तो केही प्यारामिटर होला, गामाले चाहिँ सीलाई उ गर्यो, के अरे सीलाई मोल्टिप्लाई गर्यो, सिटीलाई मोल्टिप्लाई गर्यो, अनि सिटी -1लाई मोल्टिप्लाई गर्यो, अनि अब चाहिँ 1 माइनस गामा इज लेस देन 1, अनि त्यसले चाहिँ एउटा सिटीको क्यान्डिडेटलाई चाहिँ मोल्टिप्लाई गरेर त्यो दुईटाको चाहिँ सिटी निकाल्ने काम हुन्छ है। कसैलाई म्याथमेटिकल्ली जान छ भने चाहिँ त्यो हेर्दा हुन्छ। यही मैले भनेको कुरालाई चाहिँ त्यहाँ हेर्दाखेरि खासै कम्प्लेक्स हुँदैन।
उम्, अब चाहिँ आउटपुटको लागि चाहिँ यहाँ त्यो अघिको जुन नयाँ सिटी छ त्यो सिटी युज गरेर चाहिँ हाम्रो अब यूएसडी निकालिन्छ। यो भनेको सेल स्टेट, यो भनेको हिडन भइहाल्यो होइन। अब यहाँबाट चाहिँ अब के चाहिँ यहाँ निकाल्ने, यूएसडीमा निकाल्ने भन्ने कुरा चाहिँ आउटपुट गेटले चाहिँ उ गर्छ, कन्ट्रोल गर्छ होइन। अब यही भइहाल्यो एसटिएमको आर्किटेक्चर। अनि यसमा चाहिँ अब अनइन्टरेप्टेड ग्रेडियन्ट फ्लो हुन्छ होइन। अगाडिबाट चाहिँ त्यो लङ टर्म चाहिँ क्याप्चर गर्न चाहिँ सक्छ भन्ने कुरा हो। योभन्दा नि पछि चाहिँ ट्रान्सफर्मर जस्ता स्टेट अफ द आर्ट चाहिँ आएका छन्, तर अहिले चाहिँ धेरै जुन आरएनएनमा चाहिँ कसैले के प्रब्लम छ आरएनएनको सोद्धाखेरि त्यही भ्यानिसिङ ग्रेडियन्ट हो होइन। सो त्यो प्रब्लम चाहिँ धेरै हदसम्म यसले चाहिँ मिलाएको छैन, मतलब हटाएको छ प्रब्लम। अब एलएसटिएमको के कन्सेप्ट भनेदेखि अब यहाँ सेपरेट सेल स्टेट छ एउटा, अनि त्यो तिम्रो चाहिँ अघि जस्तो जुन हिडन र सेल स्टेटको एउटै नै हुन्थ्यो, त्यहाँबाट चाहिँ हाम्रो आउटपुट निकालिन्थ्यो। अब अहिले चाहिँ तिम्रो यता हेर्दाखेरि यहाँ तलपट्टि हिडन स्टेटबाट आउटपुट आइरहेको, सेल स्टेटसँग आउटपुटको मतलब छैन। सेल स्टेटले अर्को सेल स्टेट अपडेट गर्ने काम गरिरहेको, यहाँ सेल स्टेटले हिडन स्टेट अपडेट गर्ने काम गरिरहेछ। डाइरेक्ट रिलेसन चाहिँ आउटपुटको हिडन स्टेटसँग मात्रै छ है, त्यसलाई चाहिँ सेपरेट गऱ्यो होइन। डिफ्रेन्ट गेटहरूले चाहिँ कुन कुन चाहिँ फ्लो इन्फर्मेसन चाहिँ राख्ने, कुन चाहिँ पठाउने कुन चाहिँ नपठाउने भन्ने कुरा चाहिँ यसले उ गर्यो। अनि त्यही अब भ्यानिसिङ ग्रेडियन्टको प्रब्लम चाहिँ यसले हटाउँछ, किनकि डिफ्रेन्ट गेट छ, डिफ्रेन्ट भेक्टर छ। भेक्टरहरू एउटाले भ्यानिस भयो भने अर्को भेक्टर भ्यानिस नहुन सक्छ, र त्यसले चाहिँ हाम्रो ग्रेडियन्ट प्रोभाइड गर्छ, त्यसले प्रोभाइड नगरे नि। सो त्यसरी चाहिँ भ्यानिसिङ ग्रेडियन्टको प्रब्लम हट्छ होइन। अब चाहिँ एप्लिकेसनतिर जाउँ होइन। एप्लिकेसन चाहिँ यो म्युजिक जेनेरेसन, कसैले यो एउटा टोन बजायो अनि त्यसपछि चाहिँ अब नेक्स्ट टोन के हुनसक्छ त भनेर यहाँ भने होइन। अब यो जुन डायग्राम देखिरहेको छ नि, यहाँबाट यहाँ आखान जुन, अब यो चाहिँ कस्तो भनेदेखि लाइक अब हेर है, अब इन्फ्लुएन्सको टाइममा ई पास गर्यो, ई पास गरिसकेपछि वाइ ह्याटमा चाहिँ तिम्रो यफ सार्प निक्ल्यो होइन। अब यहाँ के पास छ त, यहाँ हाम्रो त यफ छँदै छैन नि केही नि। अब नेक्स्ट दिने के त भन्दाखेरि यही कुरा चाहिँ घुमाएर यहाँ हालिन्छ क्या, यो एउटा इन्फ्लुएन्सको टाइममा। यसको चाहिँ अबको टाइमको चाहिँ ऊ कति हो भन्ने कुरा पनि छैन क्या। अब लाइक के हुनसक्छ, अब तिम्रो एउटा ल्याङ्ग्वेज मोडल जसरी चाहिँ अब यसो यसो वर्डहरू छन् भनेर चाहिँ हामीले यहाँ क्याप्चर गर्दाखेरि उसलाई जुन प्रिडिक्ट गर्न आउने जुन नेचर हुन्थ्यो त्यो त अब ओरिजिनल ट्रेनिङ डाटा सेट छैन। सो हामीले यसको आउटपुट नै यसको लागि चाहिँ इनपुट हो। वाइ टी माइनस वान इज द भनेको चाहिँ वाइ चाहिँ टी हो भन्ने सेन्स, सरी यक्स टी हो भन्ने सेन्स चाहिँ यसले दिन्छ है। यो चाहिँ हाम्रो इन्फ्लुएन्स टाइममा यसरी हुन्छ। यो पनि हेर्न मन छ भने चाहिँ तिम्रो ऊ हेर्दा हुन्थ्यो, यसको चाहिँ भिडियो लेक्चर हेर्दा हुन्छ, यहाँ पिडिएफ भएर हेर्न मिलेन है। अब सेन्टिमेन्ट क्लासिफिकेसन यहाँ आइगयो, यहाँबाट हिडन स्टेट सेल स्टेट पास भएर यो चाहिँ अब अपडेट भइरहेछ। यहाँबाट सेन्टिमेन्ट चाहिँ पोजिटिभ कि नेगेटिभ भनेर निकाल्ने भयो होइन। अब यो अघि भइहाल्यो। मेसिन ट्रान्सलेसन भयो। अब चाहिँ द डग इट्स भयो होइन। अघिसम्म चाहिँ प्रोबेबिलिटी, यसको प्रोबेबिलिटी कति, यहाँ चाहिँ कति भनेर निकालिरहेको थियो भने यहाँ चाहिँ प्रोबेबिलिटी कति, यहाँ चाहिँ अब एउटा सिग्मोइड लेयरमा राखेर यसको प्रोबेबिलिटी कति होइन। अब नेक्स्ट नोड, यसमा पनि नेक्स्ट नोड, यो त अब ऊ हो नि त तिम्रो म्युजिकल नोट हो नि त। नेक्स्ट नोट आउने प्रोबेबिलिटी कति, हरेकको प्रोबेबिलिटी यसमा सिग्मोइड पास गरेर कति भयो होइन। अनि त्यो निकालिरहेको थियौँ हरेकमा। अघि सफ्टवेयर, अहिले सिग्मोइड है, यसमा सिग्मोइड। अनि सफ्टवेयर भनेको धेरैवटा आउटपुटको लागि, सिग्मोइड भनेको एउटाको लागि। अब यसमा के छ, यहाँ सबै यहाँ वाइ नै छैन है, त्यो एकदम नोटिसेबल कुरा त्यही हो। अनि द डग इट्सलाई चाहिँ यसलाई एउटा भेक्टरको रूपमा यहाँ पास गरे होइन। अनि यो सबै कुरालाई कन्डेन्स रूपमा यहाँ एउटा भेक्टर पास भयो। अब त्यो एउटा सिङ्गल हिडन स्टेट पनि हुनसक्छ, सेल स्टेट नै हुन्छ, दुइटै पनि हुनसक्छ होइन। कुन टाइप अफ आर्किटेक्चर युज गरेर त्यसमा फरक पर्छ। यो सबैलाई कन्डेन्स भएर एउटा सिङ्गल केही पास भयो होइन। अब त्यो पास के भयो भन्ने आधारमा चाहिँ यसले यहाँ चाहिँ
एक्सटर्नल इम्प्लिमेन्टेसन के हुन्छ यहाँ खाली राख्न त मिलेन। सो केही एउटा नल जस्तो केही एउटा यस्तो पास गरिन्छ यहाँ, अनि लुपमा चलाउनु पाइएन त्यो गरेपछि। अनि यो फर लुपमा एउटा कुरा हाल्दै गर्ने हो। अब यहाँबाट चाहिँ हाम्रो जुन सेल स्टेट हिडन स्टेट आयो त्यो स्टेट र यो खाली एउटा नल भनेर केही इनिसियलाइज गरेर त्यो युज गरेर यसले यो गरे होइन। अब फ्रेन्च बोल्न आउनेलाई चाहिँ अब बोला मलाई चाहिँ आउँदैन है। अब जस्ट योबाट चाहिँ हाम्रो यो जुन उ गर्यो यो सिक्वेन्स चाहिँ निकाल्यो कि अब इङ्ग्लिसबाट चाहिँ यसरी फ्रेन्च र मसिन ट्रान्सलेसन चाहिँ यसरी हुन्छ है। अब यसको बोटलनेक के हुन्छ, अघि जसरी मैले भनेको थिएँ इन्कोडिङको बोटलनेक यहाँपट्टि आएर यहाँ आएर सिङ्गल एउटा भेक्टर गएको दुईटालाई नि हामीले एउटा कन्क्याटेनेट गरेर सिङ्गल भेक्टर भन्दा नि भयो, एउटा सिङ्गल केही कुरा गइरहेछ क्या। अब यही कुरा केही आउटपुट भएको छैन, यहाँ पनि केही आउटपुट भएको छैन, यहाँ पनि केही आउटपुट भएको छैन, लामो छ भने झन् गाह्रो हुन थाल्छ क्या। सिङ्गल भेक्टरको फिक्स डाइमेन्सन भेक्टरको रूपमा इन्कोड गरेर लामो सेन्टेन्सलाई गाह्रो हुँदै हुँदै जान्छ कि। सो यो बोटलनेक भयो यहाँ एउटा सिङ्गल मात्रै पठाएको। स्लो प्यारलाइजेसन होइन, त्यो भनेको चाहिँ डग इट सबै प्रोसेस भएर भएपछि बल्ल यहाँ आइरहेछ सेलको जुन हिडन स्टेट यहाँ आइरहेछ। अनि यहाँबाट यो हो यसरी घुमे गऱ्यो फर लुप युज गर्यो यत्रो, अनि कुन बेला छिरेको थियो र यो वर्ड चाहिँ कुन बेला निक्ल्यो एकदम धेरै नै डिफ्रेन्स हुन्छ होइन। अब चाहिँ अघि जस्तो भने नट लङ मेमोरी भने त्यो भनेको चाहिँ जति यो इन्कोडरको चाहिँ वर्डहरूको लेन्थ बढ्दै जान्छ त्यति चाहिँ हावातालमा यो हुन्छ, त्यति इन्कोड गर्न सक्दैन यो उसले के अरे हाम्रो यो पास भएको चाहिँ हिडन स्टेटले होइन। सो कि चाहिँ त्यो एकदम एबुन्डेन्टली अट्ने गरी ठुलो राख्नुपर्छ होइन सेल स्टेट, त त्यसले अब फेरि मेमोरीको इस्यु आउँछ। अनि सेलको जुन स्टेट बढ्दै गएछ झन् बढी टाइम लाग्छ यो कम्प्युटेसन हुनलाई होइन। सो अलि काम गर्नेहरूले। सो अब यसको चाहिँ बेटर सोल्युसन के भन्दा एटेन्सन लेयर भन्दा भयो होइन, एटेन्सन मेकानिजम। यसले चाहिँ के गर्छ भनेदेखि यो कसैले उयो छ तल न्युरो आइपिएसमा भएको चाहिँ पेपर हो। यसमा चाहिँ अब तिम्रो हाम्रो एटेन्सन मोडलको बारेमा दिया हो। यसलाई सिक टु सिक कसैले हेर्न भन्छ भने सिक टु सिकको मोडल हेर्दा हुन्छ। पेपर कसैलाई पढ्ने जर्नीमा जान्छ भने सिक टु सिकको राम्रै छ है, यति बुझेपछि। अब यसमा के भइरहेको, यसमा के भयो भनेदेखि यहाँको जुन आउटपुटहरू छ केही न केही आउटपुट होला तिम्रो के गर्न सकियो यसमा सेल स्टेट हिडन स्टेट, यो यसको सेल स्टेट हिडन स्टेट यहाँ पास गर्न सकियो होइन, यहाँ केही गर्न सकियो। अनि यहाँ चाहिँ अब त्यसै अर्को कुरा यहाँ पास गर्न सकियो, यहाँ अर्को भेक्टर छ यहाँ अर्को भेक्टर छैन, यही कुरा त अपडेट हुँदै जाने हो नि त। सो यहाँको भेक्टरले चाहिँ डगको मात्रै इन्कोड गरिरहेको क्या, यसले डग इन्कोड गरिरहेको, यसले डग इट्स गरिरहेको होइन, यसले चाहिँ होल सेन्टेन्सको यहाँ गरिरहेछ होइन। अब एटेन्सनले के गर्छ भनेदेखि कतिको एटेन्टिभ भएर सुन्ने, जस्तो कति कुन कुरालाई कति फोकस गर्ने भन्ने कुरा एटेन्सनले दिन्छ कि। अब यो फर्स्ट वर्ड निकाल्नलाई यो यहाँको चाहिँ जुन भेक्टर थियो त्यसमा कतिको एटेन्ड गर्ने, कतिको वेट राख्ने, 0.4 0.6 कति राख्ने होइन, त्यो चाहिँ आफै लर्न गर्छ। यो एउटा म्याट्रिक्सको रूपमा लर्न गर्छ, यो कति राख्ने, यो यसको वेट कति, यसको वेट कति भनेर सबैको वेटेड रूपमा लिन्छ। अनि त्यो चाहिँ यहाँ पास गर्छ। अनि यहाँ पास गरेर जस्तै अघि जस्तै इनपुट थियो त्यो वेटेड रूपमा यहाँ पास गरेर अनि यताबाट चाहिँ हिडन स्टेट त आइरहेको नर्मल्ली त्यो सहित निकाल्ने। अब यसको लागि के हुन्छ, यसको लागि के हो हाम्रो यतापट्टि इन्कोडरतिर एटेन्सन भयो, डिकोडरतिर मास्क एटेन्सन भन्छ होइन। मास्क एटेन्सन भनेको चाहिँ हाम्रो यो पछाडिको दुईवटा वर्ड त हेर्न, यसले त पछाडिको वर्ड त हेर्न मिलेन नि, तर अघिल्लो वर्ड त हेर्न मिल्यो भनेपछि यो जुन सेकेन्ड वर्ड छ सेकेन्ड वर्डले इन्कोडरमा पनि हरेकमा छुट्टै हुन्छ। यसको त्यो वेट चाहिँ यसले चाहिँ कति कुन एटेन्ड गर्ने, यो गर्ने, यसको कति गर्ने, यो कति गर्ने, यो कति गर्ने होइन। अनि त्यो चाहिँ वर्डहरू कम्प्युट गरेर निक्लिन्छ, त्यो एटेन्सन नै कम्प्युट हुन्छ आफै, त्यो पनि एउटा लेयरले लर्न गर्छ। अनि साथसाथै यसमा पनि कति एटेन्ड गर्ने भनेर त्यो कुरा यहाँ फिट गर्ने, यहाँबाट फिड गर्ने होइन। अनि यसको नि अघिल्लो हिडन स्टेटबाट निक्लिन्छ, यहाँ पास हुन्छ, यहाँ निस्किन्छ पास हुन्छ होइन। यो चाहिँ एटेन्सन मेकानिजम भयो। अब कसैले यस्तो जान्न मन छ भने यो चाहिँ अब आरएनएन थ्रुबाट एटेन्सन निकाल्ने तरिका हो होइन। आरएनएनको अघि नैदेखि नै कसैले याद गरेको छ भने एउटै ब्लक चाहिँ रिपिट भइरहेको यहाँ,
भनेपछि एउटै ब्लक चाहिँ फर लुपमा चलाइरहनुपर्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकैचोटि निक्लिनु पाउँदैन। त्यो कहीँ गएर सेभ अलिकभन्दा हल्का फास्ट भए पनि यहाँबाट यहाँ सेभ गर्ने पर्छ र यता यता कम्प्युट हुनै यहाँ चाहिँ यहाँ पुग्नलाई यो हुनै पर्यो, यो हुनलाई यो हुनै पर्यो। एकदम यो एरो हेर न, एरो भनेको कम्प्युटेसनलको डिपेन्डेन्सी हो क्या। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो फुल्ली यो एटेन्सन लेयरमा नै बेसिस भएर यो एटेन्सन लेयर र हाम्रो फिड फरवर्ड न्युरल नेटवर्क नै बेसिस भएर बनाऊँ न त कस्तो चाहिँ हुन्छ त नि भन्दाखेरि चाहिँ एउटा ट्रान्सफर्मर भन्ने आर्किटेक्चर निक्लिएको थियो हाम्रो 2019 तिर हो जस्तो लाग्छ है। 2019 होइन 2017मा 70 होइन 19 कि 20 निक्ल्यो हो। एटेन्सन इज अल यु निड भन्ने पेपर छ, त्यो पनि राम्रो छ है। एकचोटि पढ्न चाहिँ त्यो सी टु सी कसरी यसो हेरेको भने यो एटेन्सन इज अल यु निड चाहिँ लगभग पछि पछि आएर चाहिँ सबैले पढ्नै पर्ने पेपर हो त्यो चाहिँ। त्यसको लागि चाहिँ जेएलएमआरको चाहिँ एउटा ब्लग राम्रो छ, त्यो पढ्यो त्योबाट पेपर पढ्दा राम्रै हुन्छ। सो यो चाहिँ अब जुन ट्रान्सफर्मरको चाहिँ सम्म आउनुको जर्नी हो यो। सुरुमा आरएनएनबाट एलएसटिएम, एलएसटिएमबाट यसरी मेसिन ट्रान्सलेसन एटेन्सन, एटेन्सनबाट फुल्ली एटेन्सनमा हामी किन जान सक्दैनौँ, एकचोटि फुल्ली एटेन्सन ट्राई गरौँ भनेर त्यसपछि चाहिँ ट्रान्सफर्मर आयो। अब फुल्ली एटेन्सन के भन्छ, सबै कुरा चाहिँ यहाँ होरिजोन्टली पास भयो, यहाँ हरेक इन्डिपेन्डेन्ट पास भइरह, इन्डिपेन्डेन्ट सबै कम्प्युट भइरह। यो एटेन्सनको लेयर चाहिँ तिम्रो जिपियुमा प्यारलाइज गर्न सकिन्छ। यसरी डिपेन्डेन्सी चाहिँ एकदम कम हुन्छ। डिकोडिङमा डिपेन्डेन्सी त हुन्छ तर इन्कोडिङमा एकदम नहुने भयो। यो जुन बोटलनेक एकदम हट्छ। कसैले हेर्न मन छ भने यहाँ ट्रान्सफर्मरको आर्किटेक्चर छैन, बटहरू अल्बर्टहरू खै सुनेको छ भने सबै आर्किटेक्चरमा त्यो ट्रान्सफर्मर आर्किटेक्चर नै बेस्ट भयो। सो त्यसको पेपर पढ्दा हुन्छ चाहिँ अटेन्सन इज अल यु निड। अब त्यही अब ट्रेजेक्टरी प्रेडिक्सन गर्न सकिन्छ। यो चाहिँ अब एप्लिकेसन चाहिँ आरएनएनहरूको यो हाम्रो सिक्वेन्स मोडलिङकै एप्लिकेसन हो फेरि यो। अब त्यही सेल्फ ड्राइभिङ कारको कतातिर जाने भन्ने कुरा हो। इन्भाइरोमेन्ट चाहिँ अब कस्तो कस्तो हुन्छ, अघिल्लो इन्भाइरोमेन्ट यस्तो थियो, अहिले पोल्युसन बढिरहेको, अब चाहिँ पोल्युसन कस्तो होला होइन, विन्डको चाहिँ कस्तो होला, ह्युमिडिटी कस्तो होला प्रेडिक्सन गर्ने हो। अब चाहिँ समरी के बढ्यो भन्दाखेरि समरीको रूपमा चाहिँ सिक्वेन्स मोडलिङ चाहिँ आरएनएन हुन्छ। त्यो हाम्रो फिड फरवर्ड र त्यो भ्यानिला पहिलाको त्यो एमएल के मल्टिलेयर पर्सेप्ट्रोनको साटो चाहिँ आरएनएनहरू ठिक हुन्छ भन्ने कुरा यहाँ पढ्न सकियो। अब चाहिँ रिकरेन्स रिलेसन त्यही कुरा चाहिँ अघिल्लोसँग डिपेन्डेन्ट छ, आफू साथसाथै अघिल्लो पास्ट पनि चाहिन्छ र त्यही वेटहरू नै हामीले रियुज गर्छौँ भने त्यो रिकरेन्स रिलेसन चाहियो। अब अर्को भनेको चाहिँ ब्याक प्रोपागेसन, हाम्रो टाइम कन्सेप्ट ल्यायो भएर चाहिँ ब्याक प्रोपागेसन जुन आरएनएन गरिन्छ त्यसलाई ब्याक प्रोपागेसन थ्रु टाइम भनिन्छ होइन। अब चाहिँ अर्को भनेको गेटेड एलएसटिएम र जिआरयु जस्ता मोडल युजरले चाहिँ लङ टर्म डिपेन्डेन्सी केही हदसम्म क्याप्चर गर्न सकिन्छ भन्ने कुरा हो होइन। अब यसको चाहिँ एप्लिकेसन भनेको म्युजिक जेनेरेसन, अब सेन्टिमेन्ट क्लासिफिकेसन, अनि तिम्रो मेसिन ट्रान्सलेसन, यस्तै केही कुरा चाहिँ कुनै सिक्वेन्समा आयो तिम्रो टाइम सिरिज फोरकास्टिङ होइन। त्यो भनेको चाहिँ यही नै हो सिक्वेन्स मोडलिङकै अब भनौँ न वेदर फोरकास्टिङ भनेको टाइम सिरिज एउटा टाइमको नोसन छ होइन। त्यो युज गरेर चाहिँ कि चाहिँ वेदर फोरकास्टिङ भयो कि त हाम्रो स्टक प्राइस फोरकास्टिङ भयो होइन, त्यस्तो चाहिँ युज गर्न सकियो। आजको लागि चाहिँ यति नै थियो ल।